अनि अहिले म चाहिँ बजार जान आँटेको, मम्मीको यता केमा सेभिङ गर्नुभएको थियो त्योबाट चाहिँ पैसा बाँड्यो अरे, त्यो पैसा सबै झिकिदियो अरे नि त, त्यो पैसालाई चाहिँ मैले डिपोजिट गरिदिन आँटेको। गाइस ब्याङ्क पनि आइसकेँ, गाइस ब्याङ्कबाट पनि निक्लिसकेँ, ब्याङ्कबाट निक्लेँ अनि एउटा कुरा भन्नै बिर्सेछु क्या, मैले डिपोजिट गर्न जाँदाखेरि चाहिँ 16,700 भएको रहेछ, तर मैले चाहिँ 16,600 मात्र लेखेको थिएँ नि त कि, 100 रुपियाँ चाहिँ मम्मी हिँडेको भाडा लागेछ मेरो, आज चाहिँ यता हामी नै भयो नि त होइन, अनि छोइला खानुपर्ने भन्नुभएको छ, अनि आज चाहिँ छोइला खानलाई चाहिँ गाउँ जानुपर्छ अरे, गाउँ भनेको ऊ त्यो डाँडापट्टि हो क्या, बाजु किसिमले म त्यही सोचेको थिएँ बाजु, अब बढी देखाएर तैँलाई मलाई बढी देखाएको अथवा मैले झन्डै फोन झार्थ्यो ठुलो पो खाएर यो आएर हजुरबाट 50 रुपियाँ बेचेको छ कि, अनि कति खाएर छ कि खाने अझै खानु पऱ्यो, हाल भाइ मजाले हाल, भर्खर हाल्नु थाल्यो कि, सो फाइनली गाइस घर पनि आइसक्यौँ होइन, दुईजना कुद्दै कुद्दै त्यो जङ्गलमा जस्तो आइपुगेँ, आमा चाहिँ उता निनी घरपट्टि गएर चाहिँ रोटी पोल्नु जानु भएको रहेछ भोलिको लागि, रोटी उयो त सुतिसकेको रहेछ हामी उताबाट आउँदाखेरि त, आएर झकझगाउँदा पनि गरेर सुतिरहेको थियो, खाना खाइस् भनेको अहँ खाना दिस् भनेको अहँ केही खाउँदैन त सुतेपछि त। सो हेलो नमस्ते एभ्रीवन, वेलकम ब्याक टु दि च्यानल, न्यू डे न्यू ब्लग। सो आजको ब्लग चाहिँ स्टार्ट गरिरहेछु घरभन्दा यतापट्टि आएर होइन, अनि अहिले चाहिँ म चाहिँ बजार जान आँटेको, किनभने चाहिँ मम्मीको यता खै केमा सेभिङ गर्नुभएको थियो त्योबाट चाहिँ पैसा बाँड्यो अरे, अनि त्यो पैसा सबै झिकिदियो अरे नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पैसालाई चाहिँ मैले चाहिँ होइन सानीमामा डिपोजिट गरिदिन आँटेको मम्मीको ब्याङ्कमा, अनि त्यो पनि एउटा काम छ, अनि अर्को काम भनेको तपाईँको दाइले क्या, हाम्रो विष्णु दाई यता माउन्टेन सपको दाइले पनि मलाई यता सपमा काम गर्नुको लागि मतलब लाइक अफर टाइपको या गर भन्नुभएको थियो नि त, अनि त्यसको लागि पनि आज त्यो कुराहरू पनि डिस्कस गर्नुपर्ने छ, के गर्नुपर्ने कस्तो गर्नुपर्ने भनेर त्यो कुरा पनि डिस्कस गर्न जाँदैछु, अनि त्यही हो एज यु क्यान सी गाउँघरको ट्याक्क वातावरण हेर्नु न आम्मा सर्लक्क, चराहरू पनि यस्तो पिस गराइदिन्छ होइन, अनि यो सालको रुखहरू आम्मा पातहरू भर्खर पौलाउँदैछ क्या, अनि त्यो यहाँबाट अब हिँड्दै जाँदैछु, मैले साइकल साइकल केही चलाएको छुइनँ किनभने मेरो हात चाहिँ अलिकति मर्किरहेको छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले साइकल नचलाएको लगभग समथिङ त्यस्तै 1 महिना जति हुन लागिसक्यो। सो फाइनली गाइस म चाहिँ यता जङ्गलतिर पनि आइसकेँ नि त कि, अनि जङ्गल त पुरै आगो लगाएर तलतिर तलतिर चाहिँ आगो लगाएर पुरै छ्याङ्ग बनाइदिएछ, पहिला पहिला यो जङ्गलमा हिँड्ने यति डर लाग्थ्यो कि, लाइक हुन्छ यस्तो घना जङ्गल थियो कि, अहिले त हेर्नु न म यहीँको यहीँ हो छ्याङ छ्याङ देख्न थालिसक्यो बजार, पहिला देख्दिन्थ्यो नि त पुरै फाँड्दैछ क्या, अस्तितिर यहाँनिर यो रुखहरू फाँड्दाखेरि एउटा मान्छे पनि मरेको भन्ने सुनेको थिएँ है, पुरै त्यो मिसिनबाट काट्ने हुन्छ नि तपाईँको त्यो आरी हुन्छ नि त्यो त्योवाला मिसिनले यस्तो छाती नै चिरियो भनेको सुनेको थिएँ, रेस्ट इन पिस है। सो फाइनली गाइस ब्याङ्क पनि आइसकेँ, सबभन्दा पहिला चाहिँ ब्याङ्क सिर्ने अनि त्यहाँबाट दाइसँग भेट्ने भनेर चाहिँ भन्दाएको थिएँ, सो पहिला ब्याङ्क सिरौँ होइन। सो फाइनली गाइस ब्याङ्कबाट पनि निक्लिसकेँ, रसिद त्यो डिपोजिट गरिदिएको, अनि यहाँबाट चाहिँ अब म चाहिँ दाइको पसल जानु लागेको, अनि त्यहाँनिर कुराकानी गर्नुपर्ने हुन्छ के कसो हो भनेर, ब्याङ्कबाट निक्लेँ अनि एउटा कुरा भन्नै बिर्सेछु क्या, टोटल पैसा चाहिँ होइन मैले डिपोजिट गर्न जाँदाखेरि चाहिँ 16,700 भएको रहेछ, तर मैले चाहिँ 16,600 मात्र लेखेको थिएँ नि त कि, अनि 100 रुपियाँ चाहिँ मम्मी हिँडेको भाडा लागेछ है मेरो, 100 रुपियाँ चाहिँ मम्मी हिँडेको भाडा लागेछ है मेरो, मम्मी त अब दिल्लीमा हुनुहुन्छ नि त, अनि त्यही भएर 100 रुपियाँ हिँडेको भाडा लागेछ, यतातिर जानु र आउनु अनि डिपोजिट गर्नु 100 रुपियाँ भाडा लाग्यो, नरिसाउनु है त। दाइको पसल पनि आइसकेँ, दाइको पसल चाहिँ यहाँनिर हो होइन, ट्याक्क लगाएर चोकको यतापट्टि है त, साइकल पसल है धादिङ माउन्टेन साइकल सब लेखेको छ, दाइ साइ त हुनुहुन्न क्या, ग्यारेजतिर हो कि, हे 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 केटा हो के छ खबर सन्चै एकदम के गर्थ्यो काम छैन सुरु गर छिटो दाइलाई भनिदिन्छ काम गरे कामचोरहरू उयो एक नम्बर कामचोर छै आइपुग्नु भएछ दाइ यहाँ कामचोरहरू रहेछ नि त बिजनेस चलाउला जस्तो लागेन फोन हेरेर बसिरहेको रहेछ जी काम चल्दैछ केटाहरूले काम गर्नु आँटेको छ अब अघिसम्म चाहिँ काम चोरिरहेको थियो अब चाहिँ भट्टाभट काम गर्नु थाल्दैछ यो 12 फ्रेम होइन यो 12 फ्रेम अनि पार्टहरू चाहिँ यसरी आउँछ क्या साइकलको
एउटा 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 टुक्रा टुक्रा हुन्छ कि यतातिरको आधी टुक्रा कता छ पनि अनि एकैवटा बनाउँ दुईवटा फ्रेम बनाउँछ एउटा ले बनाउँछ एउटा एउटा अर्को बनाउँछ होइन त सो फाइनल गाइज म चाहिँ पसलबाट निस्किसकेँ होइन ट्याक्क लगाएर अनि यहाँबाट चाहिँ म घरतिर जाँदैछु अनि घर पुगेर चाहिँ म चाहिँ के भन्छ मासतिर गाउँ पनि जानुपर्ने हुन्छ मौसम चाहिँ यस्तो छ पानी पर्ला जस्तो भइरहेछ यहाँबाट चाहिँ गाउँ चाहिँ किन जानुपर्ने छ भने चाहिँ उता हाम्रो दियाली पूजा भन्छ नि त फुल पूजाहरू टाइपको हुन्छ क्या आज चाहिँ यता हामी नै भयो नि त होइन अनि छोइला खानुपर्ने भन्नुभएको छ अनि आज चाहिँ छोइला खानुलाई चाहिँ गाउँ जानुपर्छ अरे गाउँ भनेको ऊ त्यो डाँडापट्टि हो क्या पसलमा चाहिँ दाइसँग पनि कुरा भयो होइन केही गर्ने कसो गर्ने भनेर म पछिदेखिको चाहिँ दाइको काम गर्नु थाल्छु लाइक यताउति के हुन्छ हेरौँ होइन अनि त्यही हो अब एकैचोटि घर गएर भेटौँ है त गाइस गाइस म चाहिँ घर पनि आइपुगिसकेँ होइन ट्याक्क लगाएर हाम्रो घर चाहिँ यतापट्टि हो अनि गाउँ जाने भनेर भनिरहेको थियो अघि त्यो छोइला खाने यताउति भनेर भनेको थिएँ नि त पूजा भोलि छ अनि त्यसको लागि चाहिँ आज गाउँ चाहिँ जानुपर्छ भनेर भनेको थिएँ पानी पर्ला जस्तो भयो अनि हामी जानुपर्ने गाउँ चाहिँ यसको उतापट्टि हो क्या अनि यहाँबाट त्यस्तै समथिङ लाइक आधी घन्टा बढीमा 45 मिनट लाग्थ्यो अब पानी पर्न आँटिरहेछ खै जाने कि नजाने खै के हो के भाइ पनि आइसकेको रहेछ फोन गरेको थियो मलाई भाइले अब सोध्नुपर्छ त्यसलाई के गर्ने भनेर ओए गाउँ के गर्ने जाने अनि पानी पर्न आँटिस उफ मेरो भाइ नाङ्गै भएर निक्लिरहेछ छाता अनि उडाउँदैन अन्त यस्तो हावा चलिरहेछ हाम्रो आमा उठेन म त्यही सोचेको थिएँ पाजु अब दिँदै उहाँ पुग्नुपर्छ अन्त गाइस आम्मामा कस्तो खाने होइन भने सो पर्सिदिनु न भर्खर आएको स्कुलबाट एक मिनट भएको थिएन कति बजी भर्खर त छुट्टी हुने बेला भयो त कति बजी बाह्र बजीको छुट्टी भयो म भर्खर आइपुगेँ अनि किन कल गरेको अघि नै अन्त बढी देखाएको तैँले मलाई बढी देखाएको अथवा मैले झन्डै फोन झार्थ्यो सो फाइनली गाइज घरमा आएँ एकछिन बसेँ भाइ र म चाहिँ गाउँतिर निक्लिरहेको ओए ओए लड्लास है लड्लास तँलाई भने आमामा भुइँमा हेर्नु छैन फोनमा हेरेर हिँडेको छ उता चाहिँ हाम्रो एउटा डगी सेतो अनि यता कहाँको डगी आएछ ओए त्यसलाई त्यसरी लटारी नदे त त्यसको म जुम्राहरू होला नदे त मेरो कान्छो भाइ हो त्यसलाई लैजा भित्र हाम्रोलाई सो त्यही हो अब गाउँ पुग्नुपर्ने उहाँ माथि हिँड्ने हिँड कति चलाएको फोन अहिले सोध्ने न त लो फेरि गोजी हाल हाल हाल्न लाग्छ होइन टुङ्गा मेसाइहरू चाहिँ कति हेरेको गाइस अहिले चाहिँ हामी चाहिँ उकालो चढिसक्यौँ अब यहाँबाट त्यस्तै आधी घन्टा जति लाग्छ होला हाम्रो हिँडाइमा बिस्तारै हिँड्दैछौँ अनि हाम्रो पुरानो घर चाहिँ मासतिर हो नि त अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब पूजा सुजा भनेको सबै गाउँमै हुन्छ सबैजना गाउँमै हुन्छ नि त मान्छेहरू अनि त्यो कारणले गर्दाखेरि चाहिँ गाउँ जानुपर्ने हुन्छ गाउँको नाम पाल्पा फेरि तान्छन् पाल्पा होइन नि अर्कै पाल्पा है हाम्रो चाहिँ गाउँको नाम मात्रै पानी छ कि छैन चेक गर्दा खोल्दा आइरह ए भरिँदैछ है साउन्ड आइरहेछ साइक्लिङ भ्लग पनि अलिअलि आउनु सक्छ अब आउने शनिबार शनिबार भनेको अब तपाईँहरूलाई त यो भिडियो त आउँदा ओर्दा त शनिबार पनि ट्याक्रकै आइपुग्छ होला उकालो जाँदा जाँदा होइन भाइलाई एउटा च्यालेन्ज दिउँ जस्तो लाग्दैछ गर्दिनँ भन्दैछ गरौँ न होइन गरौँ न ल त्यो होइन यो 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 सुन्न यता हेर्न यता हेर्न छिटो छिटो यस्तो क्या आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन तेरो रियल भोइसमा गानु छिटो छिटो गाना हो छिटो कस्तो ल फेरि छिटो न भने छिटो न सोध्यो भने चुल तँलाई म त 100 रुपियाँ दिन्छु गाइस अनि ल नि त छिटो हेर यहाँ आफै मुस्काउ मुसुक्क जुन तारा पिपी कोही छिटो न एकपल्ट क्या छिटो लामो भइसक्यो क्या भिडियो आफै मुस्काउ मुसुक्क पक म रातभरि यो गीत गाएर गरेर भोलि भन्छु छिटो थोपा थोपा मिली बग्छ खोला छिटो नभने त्यही गा त्यही त्यही लाइन के अरे फेरि भन्दा
आफै मुस्काउ मुसुक फेरि जुन तर टिपी त्यो अड्किन त हैन स्यास्या भइसक अ फेरि भन्न त आफै मुस्काउ मुसुक एला आफै मुस्काउ मुसुक ल तले त्यो नै मैले त्यति ल यसरी हो अरु पनि तलाई म एउटा क्वेशन सोध्छु भाइ के सोध्छु कि एन्सर चाहिँ फ्याट्टै दिनु पर्छ भाइ ल भाइ 1099 प्लस 2100 2100 2100 3000 200 झन्डै हाँ 3200 झन्डै के रे के रे 1 रुपियाँ पुग्यो 3200 भन्दा हो कि होइन हो हो के रे के रे फेरि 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 यसले प्र्याक्टिस गरेर हिँडे हिँडै छ अघिदेखिको ल दुईजना एकैचोटि दुईजना गाउँदाखेरि चाहिँ मिलाउँदो रहेछ यसले ल वान टु थ्री ग आफै मुस्काउ मुसुक जुन तर टिपी कोही दिँदैन हैट मसँग मिलायो भने चाहिँ गाउने रहेछ एभरेज किट लेट्स गो X5 इधर है रियलमी 8 तो आज हम इसका वीडियो टेस्टिंग कर रहे हैं मेरे कैमरा मैन इधर है उधर कौन है ये तू कौन है क्या नो व्हाट्सएप राइट के गरेको हजुर आज खासै राम्रो भयो खासले र के त भन्ने आज नमस्ते र आउनु गाउने अहिले फर्केर फाइनली म चाहिँ अहिले यहाँ के अरे भिडियोको टेस्ट गर्न आएको छु फुट्यो होला अस्ति नै जन्त जाँदाखेरि बसबाट त्यो चस्मा झरेर केही नि भएन धन्न केही नि हुँदैन हौ मैले किनिदिएँ हो नि त धोती आउँछ देख्दो रहेछ उल्टा र ठुल्टै भयो त तेरो आडेर पारै हुँदैछ त गाइज अहिले चाहिँ हामी मासतिर आइसक्यौँ गाउँमा अगाडि हाम्रो दाई पनि आइसक्नु भयो ठुल्ठुलो छोरा हेलो दाई दाई फेरि ब्रिटिसबाट आयो दाई सन्चै हुनुहुन्छ के बोक्नु भएको अरे त्यहाँ त्यहाँ होइन तल भाइ दाई कस्तो टाइम देखेको अम्मा यता पनि ठुलो पो खा रहेछ त यो यो उहिले खा रहे कति खार छ हो खाएर हजुरबाट 50 रुपियाँ बेच्छ जग्गा अनि कति खाएर छ नि खार्ने अझै खानु पर्यो यो यही त नि यहाँ उहाँ छन् हाम्रो ए त्यो माथि उयो पनि होला घर पनि त्यो माथि घर पनि होइन 50 रुपियाँ है गाइस 50 रुपियाँ बेचे हाम्रो हजुरबाले यहाँदेखि माथिको रोड छ नि यति सबै 50 रुपियाँ साँच्ची हो दाई 50 रुपियाँ बेच्यो 50 हो कि 40 कति हो यहाँ आमालाई पनि सोधाउँदैछु क्या भाइले भनेको पत्तार लागेन कि आमा त्यो हाम्रो त्यो अमटेको बारीमा कतिमा बेच्यो अरे हजुरबाले 40 रुपियाँ अझ भाइले त 50 भन्दैछ त 40 रुपियाँ अझ 40 रुपियाँ धेरै पहिला होइन त दिदी त अब ए निनी त कति 21 सालमा जन्मेको अनि 22 सालमा बेच्यो हाम्रो बाउ जन्मिथे त्यो बाउ ठुल्निनी जन्मिँदाखेरि बेचेको ए त्यसो भए त हाम्रो बाउको त पालै आएको रहेछ त्यो सो फाइनल गाइज हामी चाहिँ यता ठुलबाउको घर पनि आइसक्यौँ है के गरे फेरि आउने बित्तिकै त चाहिँ मानी मानी काठी हालेर चाहिँ हाम्रो त कुहिएर गलेर निस्क्यो के मानी के माथि दुई फिट गाडी सबै त अन्त कति ढिलो आउनु भएको छ नि भर्खरा खान्छ ठुलो हेलो भाउजू सन्चै हुनुहुन्छ ठुलो नमस्ते हजुर नमस्ते है त सबैलाई हेलो सर ओ सर सन्चै फाइनल गाइज आइपुगिसक्यो आइपुगेर पनि अनि त यहाँनिर चाहिँ अब भाग लगाउन आँट्नु हुँदैछ हाम्रो यसरी 1 2 3 4 5 6 7 यसलाई के भन्छ दाइ लपेटा लपेस लपेस खै के भन्छ हामीले टपरी भन्थ्यो टपरी चाहिँ यस्तो हुन्छ अरे यसलाई चाहिँ लपेस भन्छ अरे हाम्रो ठुलुवा यहाँनिर एक एकवटा भागमा टक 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 हाल्नुपर्ने हुन्छ अनि त्योपछि भाग लगाएर खानुपर्ने हुन्छ हाम्रो ठुलो मम्मी हाल भाइ मजाले हाल खान्छ ठुलो छोडो भाग पनि लागिसक्यो होइन अब बस्नु बाँकी होइन त कसो हाम्रो हजुरबा पनि आइपुग्नु भइसक्यो सो अलरेडी गाइस यो चाहिँ कता राख्नुपर्छ ठुलो बाटोमा कहाँ राख्नुपर्छ राख्दिनँ राख्दिनँ सबै अब खाने मात्र हामी अब चढायो सडायो यताउति गरेर घाम गरेर
ओह्रालो कुद्नु पर्ने पो छ त घर बसेर काम छैन भोलि बिहान फेरि बोका लिएर आउनुपर्ने हुन्छ मेन पूजा त भोलि हो के हो हात धुनुपर्छ दुइटै पानी छैन पानी अर्को ल सबैजना बसिसक्नु भयो होइन बसिसकेँ मेरो भाइ नि यतापट्टि बसिसक्यो अझै ठुलो मम्मी भागु त छ अब बिस्तारै ट्याक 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 आउँछ यहाँनिर म चाहिँ घोडामा खाने चढाइसक्नु सबै के केबाट हो थाहा छैन मैले 2072 गरेको थिएँ त्यहाँबाट अहिले हो यसरी हजुर ल ल ल चढाउनु चढाउनु स्टार्ट भइसक्यो सबैले सबैको मुख त च्याउ च्याउ गर्नु थाल्यो आफू त हेरे हेरै रहेछ स्टार्ट भयो भनेर सोध्दै थियो क्या भर्खर अहिले गाइस अब चाहिँ खाइसकिसक्यो अब निक्लिनु पर्ने सकेपछि पो भन्ने त अहिले सकेपछि सकिसक्यो जाउँ ऊ यहाँनिर भोलिलाई रोटी हाल्नु न यहाँनिर फिज आइसक्यो त्यो हुन्छ नि बबल बबल आइरहेको छ त्यो ढाडिएको क्या हजुर ए यो हेरेको नि अलिक पहेँलो भएछ बेसार पिना भएर यसमा नि हल्का बेसार लागेछ अरे यो भूकम्प आएको पछि चाहिँ हामीले सारौँ नि त घर सरौँ उता मतलब नयाँ घर बनायो तलै जग्गा किनेर अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले पूजाहरू केही केही कार्यहरू भयो भने चाहिँ उकालो आउनुपर्छ उकालो आउँदाखेरि त्यही हो गाह्रो फाट्छ त एक्लै छ है म जाँदिनँ के गर्छ गर्छ हौ ठुला हिँड्नु सक्दिनँ ठुलमामी कता हुनुहुन्छ त्यस्तै त्यस्तै लागेर आएको म त जाम भनेको थिएँ कि जाम भनेको थिएँ गरेको के भर्खर हाल्नु थाल्यो कि रोटी हाल्नु नि त ल त्यो पनि त्यहाँ बसिरहेछ हाल्दिन हाल्दिन ल अघि नैदेखि हाल्नु भएको भए त चढाएर यसो खाँदै जानुहुन्थ्यो भने ल भोलि आएर खाऊँ होइन गएको ढिलो हुन्छ अरे कहाँ उहाँ अघि उहाँबाट त खाने बित्तिकै उठेर निक्लेको आउनु लाग्नु भएछ देखेँ देखेँ ल एक एकवटा हालेर त कहिले सक्ने ए आगो डन्दनी भएछ टाइम लाग्छ भोलि खाऊँला भोलि आउने त छ ल गएको ल जानी ल भाउजू गएको ल गएको होइन होइन ऊ छुट्यो ऊ त मसँग बात गर्दा गर्दा छुट्यो अँ ल गएको ल बाबाई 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 छोरी ल बाई बाई तार के थियो तार भाइ चाहिँ उतै बसी बसिरहेको छ म चाहिँ यसो रोटीको दोकानमा आएर म त अघिदेखि पाकाएको भए चाहिँ एउटा लगिदिउँ भनेको थिएँ भर्खर पकाउनु हुँदो रहेछ जमिन ओ गीत नबजान हो कपिराइट हान्छ हो गाइस यहाँबाट चाहिँ होइन तपाईँहरूलाई मैले चाहिँ हाम्रो धादिङ बजारको चाहिँ भ्यू देखाउन आँटेको नाइट भ्यू कस्तो देख्छ भनेर होइन हेर्नु त यहाँ गाइस राइट यो जति पनि देख्नुहुँदैछ यो चाहिँ धादिङ बजार यति जति देख्नुहुँदैछ धादिङ बजार अनि यतातिर यतातिर भनेको त अब साइड साइडको गाउँ भइहाल्यो साङ्कोस गाउँ भनेर भन्छ यहाँनिर चाहिँ धादिङ बजार कस्तो दामी देखेको छ नि त सो फाइनली गाइस घर पनि आइसक्यौँ होइन दुईजना कुद्दै कुद्दै त्यो जङ्गलमा अब डर पनि हुन्छ नि त कति 8:30 आइपुग्यो होला हामी 8 बजी कि 8:30 आइपुग्यो 8:30 हिँडेको 9:05 आइपुग्यो अनि जस्तो आइपुग्यो आमा चाहिँ उता निनी घरपट्टि गएर चाहिँ रोटी पोल्न जानुभएको रहेछ भोलिको लागि रोटी आम्मा खै एउटा खाइदिउँ न एउटा त फुल खाइसक्दिनँ होला यति भए पनि खान्छु न्याक्क हुन्छ क्या फेरि तपाईँ पोल्नु भयो निले पोल्ने तपाईँले एउटा पनि नहाले एकजना उठेर हान्नुहोस् है हान्नुहोस् उयो त सुधिसकेको रहेछ हामी उताबाट आउँदाखेरि त आएर झकझगाउँदा पनि गरेर सुतिरहेको थियो भने खाना खाइस् भनेको अह कुरा खाना दिस् भनेको अह कुरा दिएन भन्दाखेरि मैले अघि दिनु ल
बिर्सेछ भनेपछि निन्दामै बोल्दै रहेछ हो थाहा छैन के भयो भने हो केही ठाउँमा मेरो सुतेपछि त त्यही हो गाइस रोटी खाँदैछु अनि के कसो लाग्यो भिडियो कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला अनि अबदेखि रेगुलर भिडियो आउँछ किप वाचिङ किप सपोर्टिङ सो यति भन्दै आज भिडियो त यति राख्छु है त